हामी यता जिसरीका भित्र त पहिला दिन नमस्ते गरे नि त अनि गाइज टाइगर है गाइज टाइगर फ्रम अफ्रिका तर यो पहिला टाइट जित्दिन्थेन यहाँ यो कागज बोतल जित्दिन्छ क्या हातले मरे जित्दिन्थेन यहाँ इजी बनाएको नि त आफ्नो त्यो उसको लागि त्यो त्यस्तै खालको हो दाजु तर मेरो भाग्य छैन मेरो हामी त सब पुग्यो हुन्छ सब गयो भने एक छाक त पुरै गयो भने के गर्नु यतिले काम गर्नु पर्ला ड्रोन सट है गाइज ड्रोन सट भाइ प्र्याङ्क चला है क्यामेरा देखाउँदै ए दाजु जय दाइ Only small bread like this possible? Yeah. Oh my god. Gunda hai gunda. Yo manchi gunda hai. Haina. Aako chaina? Ali ali. Da. Segi dai bas. Segi dai ke sita. Tiger from Africa. Wait,